हाम्रा पैतालाहरू अब पछाडि फर्किन्नन्, हाम्रा दृष्टिकोणहरू अब बिलाइ हुँदैनन्। त्यसकारण हाम्रा फर्किँदैनन्। तसर्थ आज हामीले त्यो निर्वाचनमा हिजो देख्यौं, सक्रिय सदस्यतादेखिको अवस्था देख्यौं। यदि मलाई लाग्छ मैले अपमान गरेको होइन, यो सरकार हुँदैन, त्यो सरकारको दुरुपयोग हुँदैन, त्यो मनी मसलको प्रयोग हुँदैन त्यो भने हामीले जितिसकेका हुँदैछौँ साथीहरू। र म आज वचन दिन चाहन्छु, अब हामी मनी र मसलको आधारमा निर्वाचन जितिन्छ भन्ने कुराको छिनोफानो अब हामी 15औं अधिवेशनबाट गर्नेछौँ। साथीहरू, कति पनि दुःख नमान्नुहोला, हामी कुनै पनि साथीहरूलाई अब नजिक आउन थालेको स्थानीय चुनाव र केन्द्रीय निर्वाचन जति हुनेछन्, सक्षम साथीहरू, पुराना साथीहरू, गर्न चाहेका साथीहरूलाई आज हामीले संविधान कार्यान्वयन गर्दा हामीले भनेका थियौं एउटा नारा, समान अवसर र न्यायका निम्ति मतदान। हामीले यो कुरा पनि गरेका थियौं। हामीले ल्याएको संविधानमा महिला, दलित, जनजाति, थारू, मुस्लिम, खस आर्य हामीले विभाजन गर्दा नेतृत्व वर्गले आफ्ना मान्छे, आफ्ना गुटका मान्छे, आफ्ना परिवारका मान्छेहरूलाई वितरण गर्ने, दाइजो बाँडे चाहिँ गर्ने र बाहिर रह्यो भने बेचिदिने त्यो प्रणाली थियो। यसको हामी सशक्त विरोध गरेर अगाडि बढ्नेछौँ साथीहरू। त्यसर्थ साथीहरू, हाम्रो यो विचारको जित हो। टेक्निकल कुरामा केही कुराहरू असफल हुन्छन् र आज 15औं 14औं अधिवेशनमा हामीले मानेका, आदर सम्मान गरेका धेरै व्यक्तिहरूलाई पनि हजुरहरूले चिन्न पाउनुभयो। अब बाटोमा कुनै रोकवाट हुने छैन। आदरणीय शेखर कोइरालाको नेतृत्वमा यो टिम, आदरणीय नेताहरू यहाँ हुनुहुन्छ, अरू यो टिम अगाडि बढ्नेछ र हामी 15औं अधिवेशनमा फेरि अगाडि आजैदेखि बढ्नेछौँ भन्ने कुरा राख्दै मलाई आदरणीय पुनः निर्वाचित शेरबहादुर देउपाजीलाई म आग्रह गर्न चाहन्छु कि उहाँले गुटको नेतृत्व गर्ने होइन, उहाँ सिङ्गो पार्टीको नेता बन्नका निम्ति आग्रह गर्दै सफलताको शुभकामना दिन चाहन्छु। मेरो आदरणीय नेता शेखर कोइरालालाई अब यो बाटो, यो रफ्तार हामी अगाडि बढाउँदै कार्यकर्ता साथीहरूको संरक्षण गर्दै यो मुलुकको हितमा अगाडि बढ्नलाई अझ शक्ति मिलोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। आदरणीय चन्द्र भण्डारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र बाटोको सायद जामले हुनुपर्छ र कार्यक्रमको व्यस्तताले पनि होला अलिकति ढिलो आइपुग्नु भएको छ। हाम्रो महामन्त्रीको उम्मेदवार युवाहरूका ढुकढुकी आदरणीय गगन कुमार थापाज्यूलाई आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी गण्डकी प्रदेशका नेपाली काङ्ग्रेसका सभापति आदरणीय सुकुराज शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले विभिन्न जिल्लाका जिल्ला सभापतिहरू, भोजपुरका सभापति विनोद बान्तवा, सिन्धुपाल्चोकका सभापति विकास लामा, दोलखाका सभापति बर्मा लामा, कालीकोटका सभापति अम्मबहादुर शाही, दैलेखका सभापति मणिराम रेग्मी, पाल्पाका सभापति हिमाल दत्त श्रेष्ठ, बाजुराका रामसिंह रावल, तेह्रथुमका अर्जुन तुम्बा हाम्फेज्यूलाई देखिरहेको छु। उहाँहरूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु र केन्द्रीय सदस्यका उम्मेदवारज्यूहरूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र यसपछि आफ्नो मन्तव्यको लागि सहमहामन्त्रीका सम्पूर्ण उम्मेदवारहरू, केन्द्रीय सदस्यका उम्मेदवारहरू, सम्पूर्ण महिलाहरू, सम्पूर्ण युवाहरूको तर्फबाट चाहिँ सहमहामन्त्रीको उम्मेदवार आदरणीय दिदी कमला पन्तज्यूलाई मन्तव्यको लागि आग्रह गर्दछु। धन्यवाद उद्घोषक ज्यू, कार्यक्रमका अध्यक्ष ज्यू, आदरणीय शेखर कोइराला ज्यू,
आदरणीय अर्जुन नरसिंह केसीज्यू, बलबहादुर दाई, उपस्थित सम्पूर्ण अग्रजहरू, यस निर्वाचनमा प्रतिस्पर्धा गर्ने सम्पूर्ण पदाधिकारी साथीहरू, सम्पूर्ण प्रतिस्पर्धी सम्पूर्ण सदस्य साथीहरू, यो हलभित्र उपस्थित नेता, सम्पूर्ण मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय नेता साथीहरू, जय नेपाल। आज हामी यो देशभरिका निष्ठावान नेपाली काङ्ग्रेसको चिन्ता गर्ने, यो मुलुकको लोकतन्त्रको बारेमा चिन्ता गर्ने, यो लोकतन्त्रलाई कसरी संस्थागत गर्ने र नेपाली काङ्ग्रेसलाई विधिसम्मत रूपमा कसरी हिँडाउन सकिन्छ भन्ने चिन्ता गर्ने देशभरिका सम्पूर्ण साथीहरू यो हलमा, यो प्रज्ञा भवनको यो अत्यन्त महत्त्वपूर्ण एउटा प्राज्ञिकहरूले वास गरेको यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, यो देशको नेपाली काङ्ग्रेस पार्टी, नेपालको लोकतन्त्र र नेपालमा अब हरेक पटक अब त हामी यो ठाउँमा पुग्यौँ, अब त यसलाई संस्थागत गर्न सक्यौँ भन्यो, फेरि अर्को चरणमा प्रवेश गर्छ अनि सधैँ सङ्कट हुन्छ यो देशको लोकतन्त्र, यो देशको प्रजातन्त्र। यो देशको प्रजातन्त्र बचाउनको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, आज अहिले भर्खर अघिल्लो वक्ताको मैले कुरा सुने, म अलि ढिलो पनि आइपुगेँ। हामी यो अगाडि पनि धेरैजना छौँ, हाम्रा अगाडि धेरै अग्रज नेताहरू हुनुहुन्छ। हामी टेक्निकली उम्मेदवार भयौँ, तर यहाँ सबै उम्मेदवार हुने र नेता हुने, केन्द्रीय सदस्य हुने, केन्द्रका पदाधिकारी हुने, सबै क्षमता राख्ने साथीहरू यहाँ हुनुहुन्छ। मलाई आज के दुःख लागेको छ भने हामीले 6 वर्षसम्म यो देशको लोकतन्त्रको लागि, विशेषतः नेपाली काङ्ग्रेस रह्यो भने मात्रै यो देशको लोकतन्त्र संस्थागत हुन सक्छ। हामी 72 सालमा हामीले जारी गरेको संविधानलाई हामी बचाउन सक्छौँ भन्दै भाषण गर्दै एकदम नथाकिकन अहिलेसम्म आयौँ, तर अन्तिममा गएर जति बेला निर्णय गर्नु पर्थ्यो, निर्णय गर्ने बेलामा एकदम छेद विच्छेद अवस्थामा तितर बितर भएको हाम्रा अग्रज नेताहरू तितर बितर भएको हामीले देख्यौँ। कल्पनाभन्दा बाहिरको परिस्थिति सिर्जना भयो। तैपनि कुनै वस्तु अगाडि सार्नको निम्ति जित्नै पर्छ, निर्वाचन जित्नै पर्छ भन्ने होइन, उसको भित्र मनमा रहेको इच्छा शक्तिले नै सबैभन्दा महत्त्वपूर्ण काम गर्छ। हाम्रो इच्छा शक्तिले सबै यो मुलुकको लोकतन्त्र बचाउन सक्छ, नेपाली काङ्ग्रेसलाई विधिसम्मत रूपमा हिँडाउन सक्छ भन्ने सोच र हिम्मत हामीसँग छ। त्यो हिम्मतका साथ हामी यहाँ उपस्थित भएका छौँ। र साथीहरू, अहिले हाम्रो मुखमा अरूसँग हाम्रो भित्रको आन्तरिक प्रतिस्पर्धा आफ्नो ठाउँमा छ। प्रतिस्पर्धालाई कहाँबाट के गाइड केले हस्तक्षेप गर्दो रहेछ र कुन बाटोबाट हामीलाई हिँडाउन खोज्दो रहेछ भन्ने कुरा हामी सबैले बुझेका छौँ। यसलाई धेरै कोट्याइरहनु जरुरी पनि छैन। अब हाम्रो मत परिणाम के आउँछ, यहाँभित्र रहने धेरै साथीहरू, हामी को कहाँ निर्वाचनमा पराजित हुन्छौँ, विजय हुन्छौँ, केही थाहा छैन, मतगणना गर्न बाँकी छ। तर हामीले हाम्रो नेता सभापतिको उम्मेदवार केही मतले पराजित हुनुभएको छ। हामीले यो पराजित भनेको यो हाम्रो जित हो भन्ने सोच हामीले बनाएका छौँ। यो जित भनेको त के हो भने मतपत्रले के गर्यो भन्दा पनि भर्खर अघिल्लो वक्ताले भन्नुभयो, मतपत्रमा के भए, शक्तिको कसरी प्रदर्शन भयो, हाम्रो कति शक्ति दुरुपयोग भए, यो हामीले सबै बुझेका छौँ। र हामीले लड्नुपर्ने भनेको अब हाम्रो अगाडि 3टा निर्वाचन छ, 3टा निर्वाचन लड्नुपर्ने छ। यो 3टा स्थानीय तहको निर्वाचन मुखैमा आइपुगेको छ। 1 वर्षभित्र सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचन हामीले लड्नुपर्ने छ। यो लडाइँमा हामीले जित्नको लागि हामी कसरी जान सक्छौँ भन्ने सोच अब हामीले बनाउनु पर्ने छ। यो सोचका साथ साथीहरू, केही भएको छैन हामीलाई भन्ने सोच लिएर जे हामीले यहाँ देख्यौँ, त्यो देखेका कुराहरूलाई मध्यनजर गर्दै हामी नै रहेछौँ यो देशका नेता,
हामी नै रहेछौँ निष्ठावान काङ्ग्रेसको चिन्तन गर्ने व्यक्ति भनेर हामीले त्यो सोचका साथ अगाडि बढ्नुपर्ने छ। समावेशी राजनीति हाम्रो यो यहाँभित्र कस्तो समावेशी उपस्थिति छ, यो हामीले नेपाली काङ्ग्रेस पार्टीले हाम्रो संविधानभित्र ल्याएका कुराहरू हुन्। यसलाई जीवन्त राख्नको निम्ति, काङ्ग्रेसलाई अगाडि बढाउनको निम्ति हामी एकदम सक्रियताका साथ लाग्यौँ भने हामी सक्छौँ भन्ने विश्वासका साथ हामी रहनुपर्नेछ। मैले यति कुरा राखेँ। मेरा अग्रजहरू, सम्पूर्ण यो कोठामा उपस्थित सबै देशभरिबाट आउनुभएका नेताहरू, यहाँहरूले सक्रियताका साथ नेपाली काङ्ग्रेसको यो महाधिवेशनमा भाग लिनुभएको छ। हामी आभारी छौँ। म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रम आयोजना गर्नुभयो विशेषतः हाम्रो प्रदेश नम्बर 1 का प्रत्याशी हाम्रा थोरै मतले प्रति आभार प्रकट गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। जय नेपाल। आदरणीय कमला दिदीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो आसन ग्रहणमा कसैको नाम छुटेको भए कृपया माफ गर्नुहोला। जसको छुट्याएको छ झन् बढी म सम्मान व्यक्त गर्न चाहन्छु। र मैले जिल्ला सभापतिहरू जसलाई मैले सर देखेँ, मैले यसो हेर्दाखेरि चाहिँ उहाँहरूको नाम मैले भने हो, कृपया छुटेको छ भने माफ गर्नुहोला र मलाई नाम टिपाउनु होला। चितवनका सभापति जितनारायण श्रेष्ठ, प्युठानका सभापति विष्णु गिरी, रोल्पा सभापति किशोर आचार्य, सुनसरी सभापति केदार भण्डारी, धादिङ सभापति रामनाथ अधिकारी, बाँके सभापति किरण कोरेला, गुल्मी सभापति खिलदोज पन्थी, पर्सा सभापति अजय द्विवेदी जसलाई देखाएको छु मैले आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। जसलाई मैले देखाएको छैन सूचना दिनु होला, उहाँको नाम मैले लिनेछु। यसै गरी अहिले प्रदेश अधिवेशनबाट विभिन्न प्रदेशबाट निर्वाचित हुनुभएका प्रदेशका पदाधिकारी र सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। नाम तलमाथि भयो, मर्यादा क्रममा तलमाथि भयो भने यसलाई अन्यथा नलिनुहोला। प्राविधिक कुरा मात्रै हो, त्यसको लागि मेरो जिम्मा म सरी भन्न चाहन्छु। यसपछि आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु हुनको लागि युवाहरूका ढुकढुकी हामी सबैलाई आशा भरोसा गरेका महामन्त्रीका उम्मेद्वार र 2 दिनपछि महामन्त्री जुन गणना हुन्छ, आज भोलिमा महामन्त्री हुने पक्का आदरणीय गगन कुमार थापाज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। इस कार्यक्रम का श्रद्धेय सभाध्यक्ष महोदय, नेपाली कांग्रेसका नेता आदरणीय डाक्टर शेखर कोइरालाज्यू, नेपाली कांग्रेसका अग्रज नेता आदरणीय अर्जुन नरसिंह केसीज्यू, आदरणीय बलबहादुर केसीज्यू, डाक्टर शेखर कोइरालाको समूहबाट हामी सँगै यो अधिवेशनको मैदानमा अझै प्रत्याशीको रूपमा रहिराख्नुभएका अग्रज तथा अन्य उम्मेदवार साथीहरू, प्रदेशको प्रमुखज्यूहरू, पार्टीको सभापतिज्यूहरू, पार्टीको अन्य विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका साथीहरू र अत्यन्त प्रतिकूल परिस्थितिमा पनि नेपाली कांग्रेसभित्र मूल्य र मान्यताको राजनीति जोगाउनु पर्छ भनेर 30 साल जस्तो उभिनु भएको, अडिनु भएका मेरा सबै सम्मानित साथीहरूलाई हार्दिक जय नेपाल। दोस्रो चरणको निर्वाचनको बेलामा हिजो करिब सम्माननीय प्रधानमन्त्रीज्यू निर्वाचनको प्रारम्भबाट अन्तिम मत हाल्ने बेलासम्म त्यस्तो चिसो स्याट चलेको बेलामा पहिला कोटमाथि ओभरकोट थपेर भए पनि 5 घण्टा लाइन लागेर बस्नुभयो। एउटा मतदातालाई हात जोड्नु भयो, सेल्फी खिच्नु भयो, बसिराख्नु ठाउँबाट एउटा मतदाता आयो कि जुरुको उठ्नु भयो। म पनि सँगै यतापट्टि बसेर डाक्टर शेखर कोइरालाको आडमा बसेर मत मागिरहेको थिएँ। मेरो त्यो बेलामा मनभित्र 2टा कुराहरू खेलिरहेको थियो। एउटा, गरिसकेपछि मनभित्र डर चाहिँ रहेछ, कतै दोस्रो चरणमा जाने हो कि चिप्लने हो कि भन्ने डर रहेछ। त्यसैले एकजना मतदाता पनि छाड्नु भएन। अनि सँगसँगै अर्को पनि सोचे, यस्तै अधिवेशन केही समय अगाडि नारायणीको किनारमा पनि भएको थियो। पूर्व प्रधानमन्त्री त्यो बेलामा शानले एउटा रिसोर्टमा बस्नु भएको थियो। अरू सबै नारायणीको किनारमा महाधिवेशन प्रतिनिधिहरू घाममा सेकिएर बसेका थिए, चिसोमा कठाङ्ग्रेर बसेका थिए। कतिखेर निस्कनुभयो, बगलीबाट एउटा लिस्ट निकाल्नुभयो, पढ्नुभयो, सुनाइदिनु भयो, अधिवेशन सकियो। तर हाम्रो अधिवेशनको फरक, बालवाला प्रधानमन्त्री पनि सडकमा आउनु पर्यो, हात जोड्नु पर्यो, मत माग्नु पर्यो। त्यो मैले भन्ने गरेको ओलिवेशन र अधिवेशनको फरक यही नै भयो। यो अधिवेशनै हो, अधिवेशनै भयो। हामीले चाहेको भयो भएन आफ्नो ठाउँमा छ, तर यो अधिवेशन भयो र अधिवेशनबाट तलबाट निर्वाचित भएर आउनुभएका पार्टीका प्रतिनिधिहरूले आफ्नो मतको ताकत प्रयोग गर्नुभयो। हामीले यही लोकतान्त्रिक अभ्यास गर्न खोजेको हो। 2 पटककै निर्वाचनमा मैले 2 पटक आदरणीय सभापतिजी शेरबहादुर देउवाजीलाई मत हालिन।
हिजो झन् दौडेर गएर डाक्टर शेखर कोइरालालाई मत हाले, हार्यौँ हामी, हाम्रो उम्मेदवार जित्न सक्नु भएन। तर यो निर्वाचनको परिणाम आइसकेपछि अब हाम्रो सभापति नेपाली कांग्रेसको आदरणीय सभापति शेरबहादुर देउवा हामी सबैको सभापति हो। हामी सबैको तर्फबाट मलाई हार्दिक बधाई छ। यो कार्यकाल सुखद रहोस्, सफल रहोस् यो कामना गर्छौं। पार्टीलाई मजबुत बनाउने कुरामा, पार्टीलाई सुदृढ बनाउने कुरामा, पार्टीलाई सफा, पवित्र, अग्लो, फराकिलो बनाउने कुरामा डाक्टर शेखर कोइराला लगायत हामी सबैको उहाँसँग सहकार्य हुन्छ। मलाई सम्पूर्ण रूपमा हाम्रो सहयोग रहन्छ। जहाँनिर पार्टीको नेतृत्व चुक्दछ त्यहाँ उहाँसँग फेरि सङ्घर्ष हुन्छ। त्यसैले हाम्रो सम्बन्ध अब सहकार्य र सङ्घर्षको सम्बन्ध हाम्रो पार्टी सभापतिसँग हुन्छ। पार्टीको हितमा सहकार्य, पार्टीले देशको हितमा काम गर्छ सहकार्य, जहाँनिर पार्टी माथि घात हुन्छ त्यहाँ सङ्घर्ष, जहाँनिर पार्टी चुक्छ त्यहाँ सङ्घर्ष। यसै गरिकन हाम्रो यो यात्रालाई हामीहरू अगाडि बढाउँछौँ। योभन्दा अघिल्लो अधिवेशनमा एउटा निर्णय गरेको थिएँ मैले। म महामन्त्रीको उम्मेदवार भएँ। मैले पटक पटक भनेको छु, अधिवेशनभित्र हामी सबैले एउटा निर्णय गर्छौँ, उम्मेदवार बनेर निर्णय गर्छौँ, मतदाता बनेर निर्णय गर्छौँ। कहाँनिर उभिने भन्ने कुराको हाम्रो आफ्नो त्यसका बारेमा, त्यस किन उभिए भन्ने कुराको आफूलाई सोध्ने मानिसहरूलाई उत्तर दिन सक्नुपर्छ। पार्टीको 12औं महाधिवेशनबाट निर्वाचित भएर गइसके पछाडि 13औं अधिवेशनभन्दा धेरै अगाडि नै मैले एउटा अठोट गरेको थिएँ कि म लड्छु कि नभए मेरो पुस्ताको कोही न कोही लड्नुपर्छ। हाम्रो पुस्ताको साथी आजको दिनमा म अब नेतृत्व लिन्छु भनेर उठेन भने हामी अर्को 20औं वर्ष पछाडि जान्छौँ र यसले कुनै व्यक्तिगत कुरा होइन, पार्टीभित्र नेतृत्व निर्माण गर्ने कुराको त्यो गति रोकिन्छ। त्यसैले सुशील कोइराला जीवितै हुनुहुन्थ्यो। आदरणीय सुशील दाई र शेरबहादुर दाईको बीचमा निर्वाचन हुने भन्ने तयारी भइरहेको बेलामा म एक्लै महामन्त्री लड्ने र यही हलमा आएर घोषणा गर्ने भन्ने मेरो तयारी थियो। तिथिमिति तोकिएको थियो। प्रदीप गिरी मेरो वक्ता हुनुहुन्थ्यो। तर त्यही बेलामा सुशील कोइरालाको स्वर्गवास भयो। पार्टीभित्र नयाँ स्थिति बन्यो, नयाँ उम्मेदवारहरू हुनुभयो। मैले म महामन्त्रीको चुनाव लडेँ, सकियो। त्यसको केही समय पछाडि आम निर्वाचनमा गयौँ, केही कुराको अनुभव गऱ्यौँ र त्यस पछाडि एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षमा पुग्दै गर्दा थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, खास गरी हाम्रो पुस्ताको साथीहरू। हामी बैठक बस्यौँ, लामो छलफल गरेर के निष्कर्षमा पुग्यौँ भने यो पार्टीलाई कांग्रेस जस्तो बनाउने हो भने, यो पार्टीलाई पुनर्जागृत गर्ने हो भने कांग्रेसको नेतृत्व नबदलिकन हुँदैन भन्ने एउटा निष्कर्ष निकाल्यौँ हामीले। निष्कर्ष निकाल्ने बेलामा हामी 8 जना 9 जना 10 जना युवा तन्नेरी साथीहरू थियौँ। त्यो दिनबाट हामीले लगातार काम गर्यौँ। हामीले एकअर्कासँग हामीले आफ्नो कुराहरू प्रस्ट्यायौँ र भन्यौँ हिजो जे भयो त्यसलाई बिर्सौँ। र 12औं अधिवेशनमा सुशील कोइराला सभापति हुँदै गर्दाखेरि एक ठाउँमा उभिनु भएको नेतालाई हामीले एकै ठाउँमा उभ्याउने प्रयास गर्नुपर्छ। प्रकाशमान सिंहदेखि कृष्ण सिटौलासम्म, रामचन्द्र पौडेलदेखि शशाङ्क कोइराला, शेखर कोइरालासम्म सबैलाई एक ठाउँ उभ्यायो भने बल्ल हामीसँग ताकत रहन्छ। त्यो ताकतको आधारमा हामी नेतृत्व बदल्न सक्छौँ भने हामी लागिरह्यौँ। त्यो लाग्दै गर्दा हाम्रो आफ्नो आकांक्षाहरू थिए। कोही उपसभापति बन्न चाहन्थ्यो, कोही महामन्त्री बन्न चाहन्थ्यो। हामीले अन्तिम दिनसम्म, मनोनयन दर्ता गर्ने दिनको बिहानसम्म पनि हामीले नेताहरूलाई एक ठाउँ राखेर भन्यौँ हामी आफ्ना निजी कुराहरू छोड्न तयार छौँ, किनकि नेतृत्व बदल्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। सभापति अहिले हाम्रो उम्मेदवार हुनुहुन्छ, उम्मेदवार बदल्न पनि हामी तयार छौँ। म महामन्त्रीको उम्मेदवार छु, महामन्त्रीको उम्मेदवार नहुन पनि तयार छु। यो अधिवेशन मात्र होइन, अर्को अधिवेशनका बारेमा अहिले कुनै समझदारी गर्नुपर्छ भने त्यो अधिवेशनको समझदारी गर्न पनि हामीहरू तयार छौँ। चन्द्र भण्डारी उपसभापति छोड्न तयार हुनुभयो, धनराज गुरुङ उपसभापति छोड्न तयार हुनुभयो, अरू साथीहरू आफूले जुन अभिलाषा राख्नु भएको छ ती सबै कुरा छोड्न तयार हुनुभयो। एउटै कुरा थियो, नेतृत्व बदल्ने कुरा। नेताहरूले भन्नुभयो नेतृत्व बदल्ने हो। हामीले भनेको जस्तो भएन। अन्तिममा गएर हामीहरू अधिवेशनमा गयौँ। मेरो कोही नेताप्रति कुनै आग्रह होइन, तर एउटा प्रश्न छ, त्यो प्रश्नको उत्तर भने हामी खोज्छौँ, मागिरहन्छौँ। मध्यरातसम्म कांग्रेसको यो नेतृत्व भयो भने कांग्रेस डुब्छ, देश डुब्छ, लोकतन्त्र डुब्छ, कांग्रेस प्रजा परिषद हुन्छ। अनि एक बिहानै चाहिँ यो नेतृत्व दोहोरिएन भने बर्बाद हुन्छ, डुब्छ। त्यसकारणले गर्दा अहिलेकै नेतृत्वलाई मत माग्नुपर्छ भन्दै गर्दा किन बदलियो, त्यो 6 घण्टाभित्र के भयो, किन बदलियो भन्ने प्रश्नले लखेट्छ। म भए पनि लखेट्थ्यो, अरू भए पनि लखेट्छ। हाम्रो बिचमा छलफल गर्दै गर्दा एउटा समझदारी जस्तो थियो। यो अधिवेशनमा नेतृत्व बदल्नुपर्छ भन्नेले एक ठाउँ उभ्याउने हाम्रो प्रयास भयो, सकेनौँ। तर आज शेखर कोइरालाको मत कम आएको थियो र अरू कुनै नेताको मत बढी आएको थियो भने शेखर कोइरालाले पार्टीको सभापति बदल्ने कुराको सन्दर्भमा दोस्रो मत ल्याउनेको सँग उभिनै पर्थ्यो। हामी उभ्याएर छाड्थ्यौँ, नउभिएको भए हामी उहाँलाई छाड्थ्यौँ, किनकि हाम्रो कुरा नेतृत्व बदल्ने कुरा थियो नि। हामी प्रष्ट थियौँ, अहिले पनि प्रष्ट छौँ। यो कुराको उत्तर दिनुपर्छ। अब यसको योभन्दा अरू धेरै कुराहरू समयले माग्छ,
इतिहासले माग्छ। प्रश्नबाट कति भाग्ने, काहीँ न काहीँ त्यसको उत्तर दिनुपर्छ भन्ने लाग्छ। म आदरणीय नेता अर्जुन नरसिंह केसी, बलबहादुर केसी, खास गरिकन उहाँहरू दुईजना नेताहरूप्रति अत्यन्त सम्मानले म उहाँहरूलाई शिर निहुराएर सम्मान गर्न चाहन्छु। यो क्रममा एकदम अप्ठ्यारो थियो, सबैले एक ठाउँमा ल्याउने कुरामा उहाँहरूको प्रयास, इमान्दार प्रयास मैले नजिकबाट देखेको छु। इमान्दार प्रयास मात्र होइन, र त्यस पछाडि कम्तीमा धेरै कुरा बिग्री भत्किसके पछाडि पनि आफूलाई जेसुकै होला, जुनसुकै क्षति होला, तर यहाँ उभिनुपर्छ भनेर जसरी उहाँहरू उभिनु भयो, एउटा आधार दिनुभयो, एउटा आड दिनुभयो, उहाँहरूको अभिभावकत्व हामीले प्राप्त गऱ्यौँ। त्यो धेरै ठुलो शक्ति थियो हामीलाई, अहिले पनि छ, र अब सधैँभरि यो एउटा अभिभावकत्व हामीसँग रहन्छ भन्ने कुरामा म एकदम विश्वस्त पनि छु। डाक्टर शेखर कोइरालाले एउटा देशभरि जानुभयो, साथीहरूको बिचमा जानुभयो, सभापतिको उम्मेदवार बन्नुभयो। उहाँको नामको पछाडि कोइराला झुन्डिएको कारणले गर्दाखेरि कतिपयले यसलाई कोइराला परिवार यी धेरै कुराहरूसँग पनि जोडे। मैले जो बेलुका साथीहरूलाई भने मेरो बाको नाम कसैलाई पनि थाहा छैन, म एउटा सामान्य परिवारको छोरा हुँ। शेखर कोइराला पनि आजको दिनमा तपाईँ हामी जस्तै एउटा साधारण परिवारको एउटा छोराको रूपमा हाम्रो बिचमा उभिनु भयो। किन तपाईँले देख्नुभयो यो बिचमा हाम्रा श्रद्धेय र सम्मानित नेताहरू कसैको बा होइनन्, हाम्रो पनि बा हो, कसैको निजी सम्पत्ति होइन। हामीले आफ्नो घरका पिता हजुरबाहरूको फोटोमा माल्यार्पण नगरेर प्रत्येक दिन उठेर हामीले अरू कसैको बाको फोटोमा माल्यार्पण गरेका हाम्रो पनि हो, गणेश मान हाम्रो पनि हो, बिपी कोइराला हाम्रो पनि हो, महेन्द्र निधि हाम्रो पनि हो, कसैको प्राइभेट प्रपर्टी होइन। तर नेताका छोराहरू, नेताका छोरीहरू भनेर गरिएको बैठकमा कहिले बोलाइयो? डाक्टर शेखर कोइराला कहिले देख्नुभयो? डाक्टर शेखर कोइराला आज निर्वाचन लडेर अर्जुन सिंह र बलबहादुर केसी बाहेक कोही सिनियर नेता देख्नुभयो? आज सबैजना नेताले सबैले छोडेर हिँड्नु भएको होइन, सबैले विवेकको मत प्रयोग गरेर भन्नुभएको होइन, तर को उभिनु भयो? तपाईँहरू उभिनु भयो, हामीहरू उभियौँ। हामी सबै उभिएर एउटा ताकत निर्माण गऱ्यौँ, र त्यो ताकतको आधारमा प्रतिस्पर्धामा जाँदै गर्दा यत्रो प्रतिकूल अवस्थामा पनि शानदार ढङ्गले दोस्रो चरणमा गयो। हेर्नुहोस् त, दोस्रो चरणमा हिजो सबले मत घट्छ भनिरहेको बेलामा, यस्तो बेलामा पनि हिजो अब त शेखर कोइराला हारिसक्नुभयो, यस्तो बेलामा अब तपाईँको मत खेर नफाल्नुहोस् भनेर पहिलो चरणमा मत दिएको सयौं साथीहरूलाई 1 to 1 फोन गरेर भने कतिपय ठाउँमा प्रभावित गरेर, फकाएर, फुलाएर, भविष्यका कतिपय ठाउँमा डर देखाएर होला, भर देखाएर भन्दै गर्दा पनि कतिपय साथीहरूले दोहोऱ्याएर हाल्नु भएन होला, तर नयाँ साथीहरूले हाल्नुभयो। नयाँ साथीहरूले सङ्केत हो, यो हामी बदल्न चाहन्छौँ भन्ने कुराको सङ्केत गर्नुभयो। र दोस्रो चरणमा 40% मतसहित मैले आफ्नो निर्वाचन यात्रालाई टुङ्ग्याउनु भएको छ। म डाक्टर शेखर कोइरालालाई यो साहसका निम्ति हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। उहाँको छेउमा उभिने नेताहरू, उहाँहरूसँग उभिने सबै साथीहरू, तपाईँहरू सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आज शेखर कोइरालाको पक्षमा प्रदेश प्रमुख हुनुहुन्छ, क्षेत्रीय सभापति 40% हुनुहुन्छ, केन्द्रीय समितिको निर्णय गर्न अझै आउनु बाँकी छ, मलाई थाहा छैन के हुन्छ। तर जेसुकै होस्, 40% मतदाताले डाक्टर शेखर कोइरालालाई मत हाल्नु भएको छ। हिजै साँझ उहाँसँग बस्दै गर्दा हामीहरू भनेका छौँ 40% मतदाताले हालेको मतको जिम्मेवारी बोकेर 5 वर्ष तपाईँ 4 वर्ष तपाईँ क्रियाशील रहनुपर्छ। तर त्यो 40% को नाममा हिजो गरेको गल्ती अब दोहोऱ्याउनुहुन्न। मैले 40% मत पाएको छु, त्यसकारण गर्दा 40% भाग मलाई चाहिन्छ भनेर भाग शान्ति गर्न जाने होइन। मैले 40% मत पाएको छु, त्यसकारणले गर्दा त्यो साथीहरूको मतको आधारमा म बोल्दछु, त्यो साथीहरूको ताकत जिम्मेवारीका साथमा म बोल्दछु। पार्टीभित्र एकजना साथीलाई पनि यो वा त्यो नाममा अन्याय गर्न पाइन्न। पार्टीभित्र विधिको पालना गर्नुपर्छ। पार्टीभित्र विधिको पालना गर्दै गर्दा त्यो 40% परिणाममा आफै आउँछ, 40% मागेर आउँदैन। पार्टीभित्र थिति बस्यो भने आफै आउँछ। त्यो यत्रो साथीहरू हुनुहुन्छ, 100 काबिल साथी हुनुहुन्छ, भोलि चुनावमा मौका पाउने, भोलि पार्टीमा जिम्मेवारी पाउने कुराबाट कसले वञ्चित गर्न सक्छ? यसलाई इग्नोर गरेर को अगाडि बढ्न सक्छ? कोही बढ्न सक्दैन। त्यो ताकत हामीहरू राख्छौँ। हामीले पार्टी सभापतिलाई मेरो खुला आग्रह गर्न चाहन्छु, मैले अघि पनि भने पार्टी सभापतिलाई सम्पूर्ण रूपमा सहयोग रहन्छ। किन त्यो हामीले गर्ने नै हो। पार्टी सभापतिले धेरै कुरा यो नयाँ इनिङमा बदल्नुहुन्छ भन्ने कुराको मलाई विश्वास छ। पहिलो कुरा उहाँले बदल्नुपर्ने कुरा म सार्वजनिक रूपमा आह्वान गर्छु, नेपाली कांग्रेसको सभापति अब गुटको सभापति होइन, सिङ्गो कांग्रेसको सभापति बन्नुपर्छ। हामी सबैको सभापति बन्नुपर्छ। त्यसको प्रारम्भ सभापति हुनुभन्दा पहिला निर्वाचन प्रणाली भएको ठाउँ, निर्वाचनबाट नेतृत्व छानिँदै गर्दा गुट बन्छ, समूह बन्छ। यहाँ मात्र होइन, तपाईँ जेसिसमा जानुहोस्, लायन्समा जानुहोस्, रेड क्रसमा जानुहोस्, कहाँ बन्दैन समूह? नेपालभन्दा बाहिरको देशमा जानुहोस्, कहाँ सबै ठाउँमा समूह बन्छ। तर निर्वाचनको धर्म के हो भने जब तपाईँ परिणाम आउँछ,
परिणाम आइसके पछाडि निर्वाचनमा प्रतिस्पर्धामा विजयी नहुनेले विजयी हुनेलाई सहयोग गर्नुपर्छ र विजयी हुनेको खास गरिकन मुख्य नेतृत्वले विजयी भइसके पछाडि आफ्नो गुटलाई धन्यवाद दिनुपर्छ र भन्नुपर्छ आज तपाईले मलाई यहाँ पुर्याउनु भयो, तपाईलाई अन्याय हुन दिन्न, तर मेरो धर्म अब सबैप्रति छ भनेर भन्नुपर्छ। हाम्रो पार्टी सभापतिले बालुवाटारमा वा बुढालिकण्ठमा वा पार्टी कार्यालयमा अबदेखि गुटको बैठक राख्दिन र म गुटको बैठकमा बस्दिन भन्ने ठाउँबाट नयाँ यात्रा सुरु गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले 4 वर्ष देखेर 5 वर्ष देखेर आएको छु। हामी माथि रामचन्द्र पौडेलको कोठामा बस्थ्यौं, तल पार्टी सभापतिजीको आफ्नै कोठाभित्र गुटको बैठक पहिला चल्थ्यो। हाक्काहाकी देखादेखि कुनै अप्ठ्यारो नमानिकन हामीले गुटको बैठक सञ्चालन गर्यौं। त्यो गुटको बैठकमा हामीले प्रवेश पाएनौं। पार्टी सभापतिको गुट हुँदैन, गुट हुनुहुन्न। त्यो ठाउँबाट पार्टी सभापतिको यात्रा सुरु हुन्छ कि हुँदैन? डाक्टर शेखर कोइरालाको नेतृत्वमा अब हामीले पार्टी सभापतिलाई गुटभन्दा माथि उठ्नका निम्ति दबाव सृजना गर्ने हो, ठिक निर्णय गर्नका निम्ति बाध्य बनाउने हो। त्यो भूमिका गरेर हामी आफ्नो 4 वर्षको यात्रालाई कोही केन्द्रीय समितिमा रहौँला, कोही बाहिर रहौँला, एउटा समूहको रूपमा त सङ्गठित बनेर पनि जाउँला, तर त्यो समूहले केवल पार्टीको हित सोध्छ र त्यो पार्टीलाई कसरी राष्ट्रहितमा समर्पित गराउने भन्ने कुरा मात्रै सोध्छ। 2006 सालको जस्तो क्रान्ति चेत भएको, 15 सालको जस्तो प्रगतिशील चिन्तन भएको, 2048 सालको जस्तो लोकप्रिय र 2060-62 सालको जस्तो सर्वस्वीकार्य पार्टीको नेतृत्व भएको त्यो विगतलाई स्मरण गर्दै गौरव गर्दै हामीले भविष्यको लाखौं नयाँ मान्छेले भरोसा गर्ने नेपाली कांग्रेस बनाउनु पर्नेछ। हामी निर्वाचन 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 भन्छौं। अब आउने 1 वर्षको ठिक 1 वर्षपछिको मङ्सिरमा निर्वाचन हुन्छ। त्यो निर्वाचनमा मङ्सिरको निर्वाचन कांग्रेस जित्छ कि जित्दैन? कांग्रेस कम्युनिस्ट पार्टी मिलेन भने मात्रै जित्छ, मधेसको पार्टी मिलेन भने मात्रै जित्छ। किनकि आज हामीसँग जति मत छ त्यो मतबाट अर्को पार्टी नमिले मात्र हामी चुनाव जित्छौं। तपाई जिम्मा लिन सक्नुहुन्छ? कसैले जिम्मा लिन सक्छ कम्युनिस्ट पार्टी चुनावको बेलामा मिल्दैन भनेर? हिजो हामी सँगै सरकारमा थियौं हैन? सरकारमा भइरहेको रातारात नयाँ मोर्चा बनेको होइन। हाम्रो विरुद्धमा मोर्चाबन्दी कुनै पनि बेलामा कसैले पनि गर्न सक्छ। कांग्रेस एक्लै आफ्नो ताकतको आधारमा निर्वाचन जित्ने पार्टी बनाउने हो भने कम्तीमा हामीसँग भएको मतदातामा 10 देखि 15 लाख नयाँ मतदाता अब आउने 1 वर्षभित्र कांग्रेसभित्र थप्नुपर्ने छ, कांग्रेसमा जोड्नुपर्ने छ। अनि यो मञ्चमा देखिएको अनुहार यो क्रियाशील नभइकन कांग्रेसभित्र त्यो 10-12 लाख थपिँदैन। हाम्रो कर्म हो त्यो। अब हामी काम गर्छौं, अझ थप मेहनत गर्नेछौं, अझ बढी संगठित भएर मेहनत गर्नेछौं, पार्टीको हितको लागि काम गर्नेछौं र आफू काम गर्न जाने क्रममा जसरी आज तपाईहरुको साथ रह्यो यस्तै साथ सहयोग तपाईहरुको आबद्धता अझै प्रगाढ भएर जान्छ। गल्ती कमजोरीको कुरा साथीहरूले गर्नुभयो, म त्यतातिर धेरै जान चाहन्न। हाम्रा गल्ती कमजोरीबाट सिक्ने हो, आफूलाई थप परिमार्जन गर्दै लिएर जाने हो। और नयाँ फेरि अधिवेशन आउँछ, फेरि पार्टीभित्र प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धामा अब्बल आउने कोसिस गर्ने। अहिलेको लागि भने साथीहरूले जुन मत दिनुभएको छ त्यो मतको सम्मान गर्दै पार्टी सभापतिलाई पार्टीको हितमा उहाँलाई सहयोग गर्दै सहकार्य गर्दै पार्टी चुक्ने ठाउँमा उहाँसँग संघर्ष गर्दै पार्टीलाई थप सुदृढ बनाउँदै लिएर जाने कुरामा यो निर्वाचनको परिणामलाई त्यही ढंगबाट स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो धारणा राख्दै यो अप्ठ्यारो समयमा, यो गाह्रो समयमा जो साथीहरू उभिनुभयो ती सबै साथीहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै पार्टीको नेताहरू जसले अप्ठ्यारो समयमा साथ दिनुभयो ती नेताहरूप्रति अझै बढी श्रद्धा म आफ्नो सम्मान प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय गगन कुमार थापाज्यूलाई म धन्यवाद दिन चाहन्छु। हामीलाई आशा छ सभापतिमा आदरणीय डाक्टर शेखर कोइरालाज्यूले नैतिक विजय हासिल गर्नुभएको छ भने महामन्त्री, उपसभापति, सहमहामन्त्री र केन्द्रीय सदस्यमा जति उम्मेदवार हुनुहुन्छ उहाँहरूले चाहिँ जित्नुहुनेछ भन्ने हामीलाई पूर्ण आशा र विश्वास हामी गर्दछौँ। र म आसन ग्रहणको लागि कास्कीका सभापति किशोर दत्त बराल, दाङका सभापति शङ्कर डाङ्गीज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसैगरी नेपाली कांग्रेसका अग्रज नेता बसन्त भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र यो हाम्रो परिवर्तनकारी टिमका युवा प्रचार समितिका संयोजक नेविसङ्घका पूर्व केन्द्रीय अध्यक्ष केशव सिंहज्यूलाई पनि आसन ग्रहणको लागि म आग्रह गर्दछु। र हाम्रो मुस्ताङका सभापति पूर्व मन्त्री आदरणीय व्यक्तित्व रोमी गौतमज्यूलाई मञ्चमा आएर आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। यसपछि हामीसँग धेरै वक्ता हुनुहुन्न। आजको हाम्रो आकर्षणको बिन्दु प्रमुख वक्ता डाक्टर शेखर कोइरालाज्यू केही समयभित्र सम्बोधन गर्दै हुनुहुन्छ। यहाँहरू धैर्य गरेर बस्दिनु होला। त्योभन्दा पहिला हाम्रो यो रूपान्तरणकारी टिम, परिवर्तनकारी टिमका अभिभावक आदरणीय बलबहादुर केसी दाई र अर्जुन केसी दाई हुनुहुन्छ। बलबहादुर केसी दाईलाई आफ्नो सार्वजनिक मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका सभापतिजी, यस विचार समूहका
नेता शेखर कोइरालाजी, ड्यासमा बस्नुहुने सम्पूर्ण नेतागण, यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण साथीहरू, म धेरै तपाईहरुको समय लिन चाहन्न। मैले छोटकरीमा केही कुराहरू राख्ने अनुमति माग्न चाहन्छु। मेरो विचारमा नेपाली कांग्रेस अत्यन्तै अप्ठ्यारो परिस्थितिमा उभिएको मैले महसुस गरेको छु। एकातिर हामी परिवर्तनको एजेन्डा लिएर शुभचिन्तकका बीचमा, कार्यकर्ताका बीचमा, नेताका बीचमा हामी गयौं, तर हाम्रो परिवर्तनको एजेन्डा ले सार्थकता पाउन सकेन, यो यथार्थ सत्य हो। अर्कोतिर हामी दुईटा फ्रन्टमा, अर्थात् पार्टीभित्र यो परिस्थिति छ भने अर्कोतिर राष्ट्रिय राजनीतिमा दुईटा फ्रन्टमा सँगसँगै लड्नुपर्ने छ। मेरो सम्पूर्ण साथीहरूलाई यतिखेर अत्यन्तै जिम्मेदारीपूर्वक नेपाली कांग्रेसले चल्नुपर्ने परिस्थिति छ। त्यसमा पनि यो समूहले दुईटै न हतोत्साहित नभइकन जिम्मेदारीपूर्व तरिकाले धेरै जिम्मेदारी पूरा गर्नुपर्ने परिस्थिति छ। त्यसकारणले यो विचार समूहको नेतृत्व शेखरजीले लिनु भएको छ, विचारको नेतृत्व लिनु भएको छ। त्यो विचारलाई तपाईले व्यवस्थित गरेर कतिसम्म तपाई अगाडि बढ्न सक्नुहुन्छ, यो विचार समूहको सफलता र असफलता तपाईमा अन्तर्निहित छ। अर्को कुरा, एकातिर पार्टीको कुरा छ, दोस्रो कुरा राष्ट्रिय राजनीतिको कुरा छ। मैले के संकेत देखिरहेको छु भने राष्ट्रिय राजनीति ठिक ढंगले चलिरहेको छैन। निकट भविष्यमै मेरो अनुमान, मेरो व्यक्तिगत अनुमान हो, निकट भविष्यमै संकटग्रस्त राजनीतिमा त्यस्तो बादल देखिन थाले, मडालिन थालेको छ। साथ एक ठाउँमा रहो र कुखुरा बासिसको उज्यालो कसैले रोक्दैन, रोक्दैन, रोक्दैन। धन्यवाद। जय नेपाल। बलबहादुर दाइलाई धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, कुखुरा बासिसकेको छ, उज्यालो आउँछ आउँछ आउँछ, ढुक्क हुनु सभाहरू छ। लागि आग्रह गर्न चाहन्छु। यसैगरी सिन्धुलीका सभापति उज्जवल बरालज्यूलाई पनि महासन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिममा पुग्दैछौँ। अन्तिम वक्ता आदरणीय शेखर कोइरालाज्यू बोल्नुहुन्छ। त्योभन्दा पहिला हाम्रो यो परिवर्तनकारी टिमका अभिभावक, एउटा वरिष्ठ नेता हुनुहुन्छ आदरणीय अर्जुन नरसिंह केसीज्यूलाई आफ्नो सार्वजनिक मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु। वरिष्ठ नेता अरु छैनन् त, के गर्ने? सभापतिज्यू, मञ्चमा आसीन रहनुभएका विशिष्ट साथीहरू र खास गरी अहिले हाम्रो सिंगै विचार समूहको प्रतिनिधित्व गर्नुभएको डाक्टर शेखर कोइरालाज्यू र आदरणीय दाजुभाइ दिदीबहिनी, म आज धेरै लामो समय तपाईहरुसँग कुरा गर्नुभन्दा पनि लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विचारमा विविधता, सिद्धान्तमा प्रतिस्पर्धा र कहिलेकाहीँ व्यक्तित्वको टकराव जो हुन्छ, त्यो टकरावबाट निस्किने सौन्दर्य जुन हो, त्यो लोकतन्त्र। त्यो लोकतन्त्रको प्रक्रियामा आज अनेक कठिनाइको बावजुद पनि, अनेक किसिमका चुनौतीको बावजुद पनि पार्टीलाई नीतिसंगत, विधिसंगत, आन्तरिक लोकतान्त्रिक पूर्ण र खुला पार्टीको रूपमा विकसित गर्नुपर्छ भनेर तपाई जो साथीहरूले हामीलाई सहयोग पुर्याउनु भयो, तमाम तपाई साथीहरूलाई हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु। यो जुन मत हामीले प्राप्त गरेका छौं, त्यो मत हाम्रो सामूहिक रूपबाट वैचारिक मत हो। त्यो मत भनेको पार्टीमा
हुकुमी शैली र हाकिमी शैलीबाट होइन, पार्टी व्यक्तिबाट होइन विचारबाट चल्नुपर्छ, पार्टी नेताबाट होइन नीतिबाट चल्नुपर्छ, पार्टी प्रजातान्त्रिक तौर तरिकाबाट हुनुपर्छ भनेर जो निरन्तर हामीले सङ्घर्ष गर्यौं, त्यो सङ्घर्षको परिणामस्वरूप आज तपाईहरुले जुन उत्साहका साथ सहभागिता जनाउनु भएको छ त्यो हाम्रो ठूलो सम्पत्तिको रूपमा रहेको छ र तपाईहरुको कुनै पनि हालतले त्यो मतलाई हामी खेर जान दिँदैनौं भनेर विश्वास दिलाउन चाहन्छु। यो को पात्रको कुरा होइन, पात्र हाम्रा सबै साथीहरू जो जति छन् ती पात्र साथीहरू कुनै न कुनै यो संघर्षको लामो क्रममा हामी तिनीहरुसँग सँगसँगै बसेका साथीहरू। पात्र भन्दा प्रवृत्तिको कुरा हो। बासी बानी बासी विचार बोकेर एउटा सानो झुण्डबाट चाहिँ पार्टीलाई चलाउने जो प्रवृत्ति छ त्यसलाई तोड्ने अभियानको रूपमा चाहिँ सम्पूर्ण साथीहरूलाई बुझ्नुपर्ने आवश्यकता छ। त्यसैले मैले लामो कुरा भन्नुभन्दा नि तपाईहरुलाई के भन्छु भने तपाईहरु जो यो यात्रामा हुनुहुन्छ, हामीहरु जो यो यात्रामा छौं, हामी यो यात्रामा हिँड्नेहरूले यो यात्रा र गन्तव्यलाई फेला पारिसकेपछि कहिले कसैले झुकाएर नझुक्नुहोस्, कहिले आफ्नो यात्राबाट भगाएर नभाग्नुहोस्, आफ्नो कर्तव्यबाट नचुक्नुहोस् र अन्यायबाट हरेक ठाउँ विद्रोह गर्ने साहस र हिम्मत बोकेर तपाईहरु जानुहोस्। मेरो अहिले सबभन्दा थोरै भन्दा पनि त्यति नै भन्न चाहन्छु। कुनै पनि किसिमका अन्याय र कुनै पनि किसिमका पक्षपातको विरुद्ध कुनै पनि किसिमका विधिविहीन तौर तरिका चाहे पार्टीभित्रबाट होस् चाहे कहीँबाट होस् त्यो बेलामा सिंगै यो समूह तपाईहरुको साथमा उभिन्छ भन्ने विश्वास र आँटका साथ तपाईहरु जानुहोस्। तपाईहरु एक्लो हुनुहुन्न। हामीले निश्चय रूपबाट मतदानमा हारेका छौं। मतदानमा हार्नुको अर्थ एउटा विन्स्टन चर्चिलले भनेका छन्, सक्सेस इज नट फाइनल एन्ड फेलियर इज नट फ्याटल। सफलता प्राप्त गर्नु अन्तिम होइन र कोही हार्नु चाहिँ मृत्यु होइन। निरन्तर रूपबाट त्यो उद्देश्यको निम्ति हामी जति अगाडि बढ्न सक्छौं त्यो निरन्तर संघर्षबाट प्राप्त हुने जो लक्ष्य छ त्यो लक्ष्यको निम्ति प्रतिबद्ध हुनु अहिले सबभन्दा ठूलो आवश्यकता छ। त्यो लक्ष्यको निम्ति हामीले लडाईं गरिरहेका हौं। हाम्रो व्यक्तिगत रूपबाट कसैसँग दुश्मनी छैन, कसैसँग प्रतिस्पर्धा होइन, तर विचार यो लोकतान्त्रिक पार्टी जुन पार्टीले 104 वर्षको राणा शासनको दास्ताको जन्जिरलाई तोड्यो, जसले हिमाल पहाड मधेसलाई एकीकृत गराएर समावेशी राजनीतिक चरित्रलाई निर्माण गर्ने संघनाद गर्यो, जुन पार्टीले नेपालको इतिहासको तीनटा ठूलठूला क्रान्ति र परिवर्तनका दस्तावेजहरू अथवा संविधान जसको नेतृत्वमा निर्माण भयो, चाहे 15 सालको संविधान भन्नुहोस् जनरल स्टुडेन्ट शमशेरकै नेतृत्वमा स्थापित भयो, 47 सालको संविधान कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा स्थापित भयो भने 72 सालमा सुशील कोइरालाको नेतृत्वमा हामीले स्थापित गर्यौं। इतिहासको यो यात्रामा निरन्तर रूपबाट लोकतन्त्रको निम्ति कहिले नझुकेको र निरङ्कुशतावादीहरूसँग कहिले नझुकेको यो पार्टी भित्रको पनि कुनै पनि किसिमको निरङ्कुशता विरुद्ध झुक्दैन, झुक्नुहुन्न। त्यही मात्रै अहिलेको सबभन्दा ठूलो तपाईहरुसँगको आग्रह हो। हामीले लडाईं निरन्तर रूपबाट 4-5 वर्षदेखि सुरु गरेका, निरन्तर रूपबाट सबै साथीहरूलाई जोड्ने काममा म प्रयत्नशील थिएँ, जो तपाईहरुले चाहिँ नि आफैले पनि बुझ्नु भएका छ। धेरै साथीहरूले हामीले स्वार्थविहीन संकल्प गरौं, को कहाँ के हुने भन्ने कुरा छाड्दियौं, पहिला पार्टीभित्र लोकतन्त्र स्थापित गरौं, पारदर्शिता स्थापित गरौं, नीति संगत पार्टीको निर्माण गरौं भन्नको निम्ति जो मेहनत गरियो, अन्तिम रूपबाट पनि मैले राखेको प्रस्तावमा तपाईहरुलाई सुनाउन चाहन्छु, जुन दिन झन्नै नटुङ्गिने थिति। मैले सबैजना अहिले प्रतिस्पर्धीहरू विभिन्न पदमा लड्नुहोस्, हामीहरू केन्द्रीय सदस्य बसेर तपाईहरुलाई सहयोग गर्छौं। त्यो भएन। हिजो बिहानमा पनि म धेरै दौडे, बिहान जुरुको उठेदेखि विमलजीदेखि के अरे प्रकाशमानजीसम्म, रामचन्द्रजीदेखि अनि त्यसपछि शेखरजी कहाँ पुगे, धेरै प्रयत्न गरेको। अब कोसँग के सौदाबाजी भएको छ त्यो इतिहासको लुकेको गर्भमा छ। केही दिनपछि तपाईहरु थाहा पाउनुहुन्छ। अहिले म भन्न सक्छु यी सबै साथीहरू जसले लोकतन्त्रको निम्ति आन्तरिक लोकतन्त्रको निम्ति संघर्ष गरे, ती संघर्ष गर्ने साथीहरू कमसे कम दोस्रो चरणमा नैतिकताको दृष्टिकोणले, राजनीतिक अडानको दृष्टिकोणले, विश्वास र आस्थाको दृष्टिकोणले चाहिँ एकै ठाउँ हुन्छन् भन्ने कुरामा पूर्ण विश्वस्त थिए। हामी हुन सकेनौं। म अत्यन्त निराश पनि भएँ। तर त्यसको बावजुद पनि हामी एउटा यात्रामा अगाडि बढिरहेका छौं। यो यात्रामा म फेरि पनि भन्छु, कुनै पनि साथीले थाक्नुपर्ने आवश्यकता छैन, कुनै पनि साथीले भाग्नुपर्ने आवश्यकता छैन।
हामी निरन्तर रूपबाट एउटा पार्टीलाई लोकतान्त्रिकरण, शुद्धिकरण, हेर्नुहोस् यत्रो ठुल्ठुलो भ्रष्टाचारका काण्डहरू छन्। म त मेरो के अरे समूहको नेता अहिले प्रतिनिधि भएर लडेका र जित्नेहरूलाई पहिलो कुरा के आग्रह गर्न चाहन्छु भने यी सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डको सम्बन्धमा पार्टीलाई प्रस्ताव पेश गरेर कारबाही र न्यायिक आयोग गठन गर भनेर चाहिँ प्रधानमन्त्रीलाई दबाब दिनुपर्छ। हामी अल्पमतमा पर्यौँ भने अल्पमतमा पर्यौँ, बहुमतले गरेन भन्ने हुन्छ। यी चर्चित जति भ्रष्टाचारका काण्डहरू छन् ती काण्डहरू पनि हाम्रो पराजयको कारण हो भन्ने मलाई कहिलेकाहीँ लाग्छ। हामी अहिले सचेत हुन सकेनौँ भने यो पार्टी नवधनाढ्यहरूको पार्टी हुनेछ, यो पार्टी तस्करहरूको पार्टी हुनेछ, यो पार्टी भ्रष्टहरूको पार्टी हुनेछ। त्यसको विरुद्धमा सङ्घर्ष गर्ने किन? यो एउटा विचार बोकेर आफ्नो व्यक्तित्व र विचारको आधारमा, आफ्ना व्यवहार र साथीहरूसँगको सम्बन्ध र मित्रताको आधारमा अब यही स्थिति रह्यो भने कसैले पनि राजनीति गर्न नसकिने परिस्थिति निर्माण हुन थालेछ भन्ने कुरा म प्रत्येक साथीहरूलाई विश्वासका साथ मलाई लागेका कुरा भन्न चाहन्छु। अहिले देश क्षत विक्षत अवस्था छ। देशका राष्ट्रका प्रमुख अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हेर्नुभयो भने व्यवस्थापिका जो राष्ट्रको अन्तिम के अरे यो नेपाली जनताको सर्वोच्चताको प्रतिनिधि संस्था हो, त्यो प्रतिनिधि संस्था अहिलेसम्म बस्न सक्दैन। न्यायको संरक्षण गरेर लोकतन्त्रको सम्वर्धन गर्ने स्वतन्त्र न्यायपालिका, सर्वोच्च अदालत प्रधान न्यायाधीशको विरुद्धमा न्यायाधीशको विरुद्धमा बार, त्यो क्षतविक्षत अवस्थामा परेको छ। सरकार ठुलो हेरेर बसिरहेछ। योभन्दा नालायकी पनि केही हुँदैन भन्ने मलाई लाग्छ। मैले धेरैचोटि भनेको छु, म आफ्नो विचार भन्नलाई अल्मलिन्न। त्यसैले यो समग्र परिस्थितिमा जुन चुनौती नेपाली कांग्रेसको अघिल्तिर आएको छ, त्यो चुनौतीलाई एकातिर आन्तरिक रूपबाट हामीले सङ्घर्ष गर्दै जाने, यसलाई शुद्धिकरणको गतिलाई अगाडि बढाउँदै जाने आवश्यकता छ भने अर्कोतिर सिङ्गै लोकतन्त्रका विरुद्धमा विभिन्न किसिमका कालो बादलहरू चाहिँ जो मडिन थालेको छ, देश राष्ट्र राष्ट्रियता र लोकतन्त्रको निम्ति त्यतातिर काङ्ग्रेसका प्रत्येक कार्यकर्ता सचेत हुनुपर्ने आवश्यकता छ। अहिले हिजोको परिस्थिति छैन। तपाईँहरू तमाम बुद्धिजीवी साथीहरू यहाँ हुनुहुन्छ। हिजोको विश्व परिवेशमा जो शीत युद्ध चाहिँ अमेरिका र के अरे रुसको बीचमा थियो, त्यो शीत युद्धको झगडाको अखाडा युरोप थियो। अहिले त्यो शीत युद्धको अखाडा परिवर्तित भएर अमेरिका र चीनको बीचमा परेको छ। अमेरिका र चीनको बीचको शीत युद्धको सबभन्दा ठुलो द्वन्द्वको केन्द्रको रूपमा साउथ एसिया र त्यसपछि पनि नेपाल सबभन्दा ठुलो द्वन्द्वको केन्द्रको रूपमा विकसित भएको छ। यो द्वन्द्वको केन्द्रको रूपमा विकसित भएको र अर्कोतिर दुईटा छिमेकी ठुल्ठुला छिमेकी देशहरू जो उदीयमान विश्व शक्तिको रूपमा चाहिँ आफ्ना प्रतिस्पर्धा छन्, उनीहरूको युद्ध स्तर द्वन्द्वमा रहेको अवस्थामा एउटै पार्टी मात्रै हो सबैलाई सन्तुलन गरेर अगाडि बढ्न सक्ने। दक्षिण उत्तर र समुद्र पारलाई पनि लोकतान्त्रिक छविको नाताले सन्तुलन गर्न सक्ने पार्टी। यो पार्टी कमजोर भएको स्थितिमा नेपालमा नेपाली काङ्ग्रेस मात्रै होइन, प्रजातन्त्र मात्रै होइन, राष्ट्रियता माथि नै गम्भीर सङ्कट पर्छ भन्ने कुरा हाम्रा प्रत्येक कार्यकर्ता साथीहरूले बुझ्नुपर्ने आवश्यकता छ। त्यसैले हामी प्रतिस्पर्धा गऱ्यौँ, हामीले हार्यौँ या जित्यौँ विभिन्न तहमा। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धालाई संयम साथ चाहिँ हामीले फेरि समन्वय गर्दै कसरी लिएर जान सक्छौँ। समन्वय व्यक्तिमा, विचारमा पनि कति हामीसँग असहमत भएकाहरूलाई पनि विचारमा समन्वय गराउँदै एउटा नयाँ यात्राको प्रारम्भ गर्नुपर्ने फेरि स्थिति छ। हामी फेरि जनताको बीचमा कम्युनिस्टहरूसँग 3 वर्ष 3.5 वर्ष झन्नै 2/3 शासन सत्ताको अधिपतित्व गरेर बसेको सरकारले खालि हावादारी गफ सिवाय, भ्रमका खेती र झुटका पुलिन्दा बाँड्ने सिवाय केही गरेन। हामीले त्यसलाई तोड्दै जनताको बीचमा जानुपर्ने आवश्यकता छ। त्यस्तो स्थितिमा फेरि एकता, फेरि संयोजन, फेरि सद्भावना हाम्रो बीचमा आवश्यकता छ। मेरो सभापति शेरबहादुरजीसँग आग्रह छ, तपाईँ जित्नुभयो, के गरेर जित्नुभयो, के सौदा गर्नुभयो, कहाँ कसलाई कुनामा लिएर जानुभयो, त्यो तपाईँको कुरा। हामी त्यसलाई उठाउँदैनौँ। प्रजातन्त्रमा हारलाई स्वीकार गर्ने चरित्र प्रजातन्त्रवादीको हुनुपर्छ। थाहा छ हामीलाई के भयो भनेर, थाहा नै नभए चाहिँ होइन। अहिले यत्रो विधि पत्रकार तपाईँहरूको अघिल्तिर भन्दिनँ, मेरो स्तरले त्यो सुहाउँदैन। तर के भने जे गरेर तपाईँ जित्नुभयो, हाम्रो नेता तपाईँ सभापति, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। तर
त्यो सहयोगको शर्त के भने पार्टीलाई तपाईँ प्रधान होइन नीति प्रधान बनाउनुहोस् अनि हामी सहयोग गर्छौँ। पार्टीलाई तपाईँको पूजक होइन विचार प्रधान बनाउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। पार्टीलाई संस्थागत रूपले अगाडि बढाउनुहोस् र पार्टीभित्र देखिएका विभिन्न समूह र को बीचमा सन्तुलन गर्नुहोस्। पराजित मतलाई चाहिँ सम्मानजनक रूपले व्यवहार गर्नुहोस्। त्यो व्यवहारबाट हामी एकीकृत भएर फेरि यो आन्दोलन अगाडि बढ्न सक्छौँ। त्यसैले मेरो त समकालीन साथी पनि हो, उहाँलाई म हार्दिक रूपबाट बधाई दिन चाहन्छु उहाँको सफलताको निम्ति। तर त्यो सफलता नेपाली काङ्ग्रेसको सफलताको रूपमा परिणत होस्। त्यो सफलता पार्टीलाई शुद्धिकरणको निम्ति प्रयोग होस्। त्यो सफलता समग्र काङ्ग्रेसलाई एकता बनाउनुको निम्ति प्रयोग होस्। उहाँसँग नजिक बस्ने झुन्डहरूको लागि सफलता भयो भने त्यो अर्को फेरि दुर्दशाको स्थितिमा जान सक्छ। त्यसैले म फेरि पनि तपाईँहरूलाई भन्दैछु, भोलि अथवा आज राति तपाईँहरू सबै आफ्नो आफ्नो गाउँतिर फर्किँदै हुन्छ, आफ्नो आफ्नो जिल्लातिर फर्किँदै हुन्छ। गाउँदेखि पेल्दा पेल्दा शिथिल भएर पनि आफ्नो आत्मविश्वास साथ एउटा विचारलाई प्रतिनिधित्व गरेर तपाईँहरू जुन आउनुभयो, तपाईँहरूको साहस र उत्साहलाई म हार्दिक रूपबाट अभिवादन गर्दै तपाईँहरूको कुनै पनि दुःख र आपत्तिमा सिँगै यो समूह तपाईँहरूको साथमा छ र हाम्रो यो समूहको प्रतिनिधित्व पात्र के अरे शेखरजी हामी सबै एकै ठाउँ छौँ। किनभने मैले अघि नै बलबाजीले नै भन्नुभयो यो विचार समूह हो, हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ। तपाईँहरू ढुक्क भएर जानुहोस्। हार र जितलाई एउटा जित अन्तिम होइन, एउटा हार मृत्यु होइन। निरन्तर रूपबाट त्यो जितलाई हारलाई जितमा परिणत गर्ने साहस हिम्मत हामीसँग छ। हाम्रा यता युवा समुदाय यहाँ तपाईँहरूको अघिल्तिर देखिनु भएको छ। तपाईँहरूमा काहीँ पनि मनमा खिन्नता नभएर आत्मविश्वास साथ फर्किनुहोस् र मेरो तपाईँहरू सबैसँग हार्दिक रूपबाट अनुरोध हो, हामीले हारे पनि जितेका छौँ, एउटा विचार स्थापित गरेका छौँ पार्टीभित्र। त्यो विचारलाई निरन्तर अगाडि बढाउनको निम्ति तपाईँहरूको क्रियाशीलता, तपाईँहरूको सशक्तता, तपाईँहरूको जीवन्तता यो पार्टीलाई नयाँ ऊर्जा निर्माण गर्न, सशक्तिकरणको निम्ति र यो सशक्त बनाउनको निम्ति तपाईँहरू सबै अगाडि बढ्नुहोस्। धन्यवाद। जय नेपाल। यसै गरी हाम्रो परिवर्तनकारी समूहका अभिभावक, अग्रज व्यक्तित्व, नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सहमहामन्त्री र विश्वकै सफल अर्थमन्त्री मध्ये पर्ने आदरणीय डाक्टर रामशरण महतज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर रामशरण महत। र यसै गरी आसन ग्रहणको लागि नेपाली काङ्ग्रेस डडेलधुराका पार्टी सभापति कर्ण मल्लज्यूलाई पनि म मञ्चमा आइदिनको लागि आग्रह गर्न चाहन्छु। डडेलधुराका पार्टी सभापति आदरणीय कर्ण मल्लज्यूलाई आग्रह गर्दछु। यसै गरी तनहुँका पार्टी सभापति जित प्रसाद आलेज्यू, गोर्खाका पार्टी सभापति नन्दु प्रसाद नेउपानेज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी नेवी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष महेन्द्र शर्माज्यू, पूर्व केन्द्रीय अध्यक्ष रञ्जित गणज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी तरुण दलका पूर्व केन्द्रीय अध्यक्ष विनोद कायस्थज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र विभिन्न प्रदेशका मन्त्रीज्यूहरू, सांसदज्यूहरू, पूर्व वर्तमान सबैलाई आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। मैले फेरि पनि भने तपाईँहरूको नाम छुट्यो भनेर चिन्ता नलिनुहोस्। जसको छुट्याएको छ त्यो उहाँहरूलाई झन् बढी मेरो तर्फबाट सम्मान छ। गल्ती भयो भने माफ माग्न चाहन्छु। अब यसपछि हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आजको कार्यक्रमका आकर्षणका प्रमुख व्यक्तित्वले सम्बोधन गर्ने कार्यक्रम छ। म पत्रकार साथीहरूलाई चाहिँ अलिकति अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। उहाँहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। पत्रकार साथीहरूलाई पत्रकार साथीहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई बस्नको लागि पनि अलिकति ठाउँ मिलाइदिनु होला। र प्रमुख आकर्षणको केन्द्रबिन्दु डाक्टर शेखर दाइले बोल्ने कार्यक्रम छ भन्दैछु। त्योभन्दा अगाडि म हाम्रो परिवर्तनकारी समूहका अभिभावक, नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सहमहामन्त्री आदरणीय डाक्टर रामशरण महतज्यूलाई छोटो मन्तव्य राखिदिनको लागि आग्रह गर्न चाहन्छु। सभापति महोदय
साथै हाम्रा यो पार्टी सभापतिका उम्मेदवार अब दोस्रो भोट प्राप्त गर्नुभएका हाम्रो डाक्टर शेखर कोइरालाजी, अन्य मित्रहरू र सम्पूर्ण सहभागी साथीहरूलाई म चाहिँ जय नेपालको नामले सम्पूर्णलाई अभिवादन गर्न चाहन्छु। जय नेपाल। अब हाम्रो यो महाधिवेशन करिब करिब समाप्त भयो, निर्वाचन पनि सकियो। अब सभापतिको अब मत गणना भइसकेपछि पहिलो तहमा हाम्रो समस्या त के थियो भने अब यो कांग्रेसभित्र चाहिँ नि गुटबन्दी थियो, एउटा सत्तामा भएका त्यसपछि सत्ताभन्दा बाहिर भएको र गुटबन्दी र शक्ति सङ्घर्ष पार्टीभित्र छ। म त जहिले पनि म केमा विश्वास गर्छु भने अब साँच्चीकै प्रतिस्पर्धा र शक्ति सङ्घर्ष भनेको त पार्टी बीचमा हुनुपर्ने हो। तर चाहिँ नि नेपाली कांग्रेसमा हाल खास गरेर चाहिँ नि यो 14औं महाधिवेशनका सन्दर्भमा यत्रो गुटबन्दी चाहिँ नि चर्को भएको छ, खालि सत्तामा बस्नेहरूले अनि चाहिँ नि सत्तामा भन्दा बाहिर भएकाहरू हामी चाहिँ नि एउटा समूह बनाएको छौँ। समूह बनाउँदा पनि विभाजित भयो। विभाजितले गर्दाखेरि हामी अलिकति कमजोर भयौँ। त्यो कमजोर भयौँ तापनि चाहिँ नि यसमा चाहिँ नि कमजोर हुँदा पनि अब यहाँ अब ऊ चाहिँ नि तपाईँको अब प्रकाशमान सिंहजी पनि चुनाव लड्नुभयो। अर्को चाहिँ नि सानो भर्खरका विद्यार्थी नेता चाहिँ नि पनि आनन्द पनि चाहिँ नि कल्याण आनन्दजीको पुत्र कल्याण हजुर बसन्त गुरुङका छोरा कल्याण गुरुङ पनि चुनाव लडे। जसले गर्दाखेरि विभाजित भयो। विभाजितले गर्दाखेरि चाहिँ नि हामी यो निर्वाचित हुन सक्ने कुरो भएन। तर यो चाहिँ एउटा सकारात्मक कुरो चाहिँ नि के हो भने चाहिँ नि हाम्रो डाक्टर शेखरजीको चाहिँ नि अब दोस्रो सबैभन्दा धेरै मत प्राप्त गर्नुभयो। शेखरजी पहिलोपल्ट अब उच्च पदमा चाहिँ नि चुनाव लड्नु भएको। उहाँ पदाधिकारीहरू पनि चाहिँ माथिल्लो पदाधिकारी पनि हुनुहुन्थेन। पहिलोपटक उहाँ लड्दा पनि उहाँ चाहिँ नि अब कोइराला परिवारको हुनुहुन्छ र पार्टीको चाहिँ नि एकदम अत्यन्त चाहिँ नि सुयोग्य व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि ठुलो मत उहाँले प्राप्त गर्नुभयो। यो त खुसीको कुरा। पराजय भए तापनि पराजय हुन सके तापनि अब पहिलो चाहिँ नि अब गणना हुँदाखेरि सबै सभापतिको चाहिँ नि सबै चाहिँ नि मतगणना सभापति उम्मेदवारको मतगणना हुँदाखेरि अब चाहिँ नि अब उहाँको चाहिँ नि अब 1700-1800 भोट उहाँले चाहिँ नि प्राप्त गर्नुभयो दोस्रो। फेरि अब चाहिँ नि अब प्रकाशमानजीको भोट पनि एकदमै कम थियो। पछि उहाँले पनि घोषणा गर्नुभएछ अब चाहिँ नि अब 50% भन्दा बढी अब जित्नलाई 50% भन्दा बढी आउँछ भोटको आवश्यक छ। अनि चाहिँ नि अब शेरबहादुरजीलाई नै भोट हाल्छु भनेर चाहिँ उहाँले चाहिँ घोषणा गर्नुभयो। यसले गर्दाखेरि चाहिँ नि अब उहाँको केही अलिकति भोट थपिए पनि हाम्रो शेखरजीको अब दोस्रो मतमा चाहिँ नि उहाँ आउनुभयो। 700-800 भोट उहाँको कम हुनुभयो। अब जे जति उहाँले प्राप्त गर्नुभयो चाहिँ नि यो अब पराजय भए पनि चाहिँ नि यो जो मत उहाँले प्राप्त गर्नुभयो चाहिँ नि हाम्रो समूहमा चाहिँ नि यो चाहिँ नि प्रशंसनीय नै छ। त्यसकारण जसले सबैले मत प्रदान गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिनको लागि आज उहाँले चाहिँ नि यो कार्यक्रमको आयोजना गर्नुभएको हो। म चाहिँ नि अन्य काममा व्यस्त भएका हुनाले चाहिँ नि अलिकति ढिला भएर अन्तिम अवस्थामा आइपुगेँ। त्यसकारण सबै मतदाताहरूलाई धन्यवादका साथसाथ चाहिँ नि धन्यवाद दिँदै म के भन्छु भने पार्टीलाई बलियो बनाउन चाहिँ नि शक्ति सङ्घर्ष मैले अघि पनि भने पार्टीको बीचमा हुनुपर्छ। पार्टीभित्र शक्ति सङ्घर्ष चाहिँ नि र गुटबन्दी हुनुहुन्न। जसले गर्दाखेरि चाहिँ आम निर्वाचनमा जस्तो पार्टीभित्रको निर्वाचन पनि आम निर्वाचन जस्तो हुन्छ गुटबन्दीको आधारमा। यसलाई चाहिँ नि अब न्यूनीकरण गरेर सकेसम्म एकता कायम गर्नुपर्छ।
जो निर्वाचित भएको जो चाहिँ नि सत्तामा अब आफ्नो अधिकारमा छन्, जो नेतृत्वमा विजयी भएका छन्, नेतृत्वमा छन्, उनीहरूले चाहिँ नि एकता कायम गर्नुपर्छ। अहिले विजय भएको शेरबहादुर देउबाजीलाई पनि चाहिँ नि म पनि भन्छु, अब पार्टीलाई एकता कायम गर्नको लागि चाहिँ नि तपाईको गुटबन्दीलाई अन्त्य गरेर चाहिँ नि मेरिटको आधारमा जहाँ जो उपयुक्त छ उसैलाई निर्वाचित गर्नुपर्छ। अब चाहिँ नि एक हुनुपर्छ। गुटबन्दीको आधारमा चाहिँ नि अब कतिपय नियमहरू चाहिँ नि विधि विपरीत पनि चाहिँ ठाउँ ठाउँमा काम भएको छ। यो 14औं महाधिवेशनमा यो बारेमा यहाँहरूलाई सबै जानकारी छ। यस्ता विकृतिहरूलाई अन्त्य गरेर नेपाली कांग्रेस भनेको विधिको शासनमा लोकतन्त्रमा विश्वास गर्ने हो, विधिको शासनमा विश्वास गर्ने हो। नेपाली कांग्रेसको जो यो योगदान छ राष्ट्रको लागि, लोकतन्त्रको विकास गर्नको लागि हामीले हरेक आन्दोलनको नेतृत्व गरेर चाहिँ नि लोकतन्त्रको विकासमा सबैभन्दा ठूलो योगदान नेपाली कांग्रेसकै हो। त्यसको साथसाथै यहाँको आर्थिक उन्नति, आर्थिक समुन्नतिको लागि पनि नेपाली कांग्रेसकै सबैभन्दा ठूलो योगदान छ। नेपालको प्रमुख पार्टी भनेको चाहिँ नि नेपाली कांग्रेस नै हो। अब आगामी महानिर्वाचनमा पनि नेपाली कांग्रेसकै नेतृत्व हुनु जरुरी छ। यसको लागि पनि हाम्रो बीचमा पार्टी एकताको जरुरत छ। गुटबन्दी भन्दा अन्त्य गर्नको लागि हामीले सत्तामा जानेहरू सबैलाई चाहिँ नि भन्नुपर्छ, गुटबन्दीबाट अन्त्य गरेर पार्टी एकताको विकास गर्नु पर्यो। आपसमा चाहिँ नि जहाँ जो उपयुक्त छ उसैलाई अगाडि बढाउनु पर्यो। मेरो र तेरो भन्नुभन्दा पनि चाहिँ नि उपयुक्तताको आधारमा, विवेकको आधारमा हामी सब अगाडि बढाउनु पर्छ भनेर भन्छु। जसले गर्दाखेरि पार्टीभित्र एकता कायम भयो भने पार्टी सुदृढीकरण पनि हुन्छ र साथसाथै पार्टीको संगठन पनि विस्तारित हुन्छ। पार्टीको तपाईको चाहिँ नि म्यानेजमेन्ट, पार्टीको व्यवस्थापन पनि सुधार गर्नु जरुरी पर्छ। नेतृत्वमा पनि सुधार हुनु जरुरी छ। यसको लागि मेरो पनि चाहिँ नि आह्वान छ, सबै साथी हामी एक भएर पार्टी एकताको लागि अगाडि बढाउँ। यतिको लागि चाहिँ नि उहाँलाई म धन्यवाद दिन चाहन्छु र साथसाथै चाहिँ नि भावी सफलताको लागि पनि हाम्रो चाहिँ नि शेखरजीलाई अब कामना व्यक्त गर्छु र सम्पूर्ण साथीहरूलाई अब धन्यवाद दिँदै म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। आदरणीय डाक्टर रामशरण महतज्यूलाई म हार्दिक धन्यवाद बताउन चाहन्छु। आसन ग्रहण क्रममा नेपाली कांग्रेस नुवाकोटका सभापति रमेश महतज्यूलाई पनि म आग्रह गर्दछु। अब हामी कार्यक्रमको प्रमुख क्षणमा आइपुगेका छौँ। आजका कार्यक्रमका प्रमुख आकर्षण केन्द्रबिन्दु आदरणीय शेखर कोइरालाज्यूले सम्बोधन गर्ने कार्यक्रम छ। म पत्रकार साथीहरूलाई ससम्मान अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु र यसपछि यो धन्यवाद ज्ञापन कार्यक्रममा आफ्नो सार्वजनिक मन्तव्य राखिदिनुको लागि आस्था र विचारका केन्द्र, कांग्रेसका इमान्दार कार्यकर्ताका आशा र भरोसा, युवाहरूको आवाज, परिवर्तनकारी समूहका अब एकमात्र कमान्डर, नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाज्यूलाई सार्वजनिक मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। आज धन्यवाद कार्यक्रम मात्रै भएकोले म एकदम छोटो मात्रै राख्छु यहाँहरूको सामु। यस कार्यक्रमका सभापति गुरुराज घिमिरेज्यू, केन्द्रीय सदस्यज्यूहरू, उम्मेदवार साथीज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले त म शेरबहादुरजी जो हाम्रो पार्टी सभापति पनि हुनुहुन्छ, उहाँ विजयी हुनुभएकोमा हुन त मैले बिहानै उहाँलाई बधाई दिइसकेको छ, तर तपाईहरुको माझबाट पनि यो जाओस् भनेर उहाँलाई बधाई दिन चाहन्छु र साथै उहाँको यो 4 वर्षको कार्यकाल जम्मा 4 वर्ष मात्रै हो। 4 वर्षको कार्यकालको सफलताको कामना पनि गर्छु। हामीहरू
उहाँसित प्रतिस्पर्धा नेपाली कांग्रेसको यो आन्तरिक लोकतन्त्र हो, आन्तरिक लडाई हो हामीहरूको। स्वस्थ प्रतिस्पर्धाबाट उहाँ विजयी हुनुभएको छ। विजयी भइसकेपछि र उहाँका टिम अब कस्तो आउँछ, हाम्रा साथीहरू कति जित्नुहुन्छ, त्यो त आजदेखि फेरि बक्सा खुल्छ, त्यसले निर्णय गर्नेछ। तर जसरी 5.5 वर्ष पार्टी बेथितिको हिसाबले चल्यो, त्यसै गरी चल्न थाल्यो भने हामी सशक्त रूपले प्रस्तुत हुनेछौँ। आदरणीय साथीहरू, म पराजय हुँ। निर्वाचन भइसकेपछि कोही जित्छ, कोही हार्छ, त्यो स्वाभाविक हो। मैले यसलाई एकदमै स्वाभाविक रूपमा लिएको छु। कुनै कुण्ठा पनि छैन। कसले के गर्यो, कसो गर्यो, किन गर्यो भन्ने कुरा पनि मेरो मनमा छैन। किनभने पार्टी भित्रको हो, कसले मलाई सपोर्ट गर्नुभयो, कसले गर्नु भएन, के भयो, कसो भयो, त्यो आफ्नो ठाउँमा छ। तर यो पराजयमा सबभन्दा राम्रो कुरा के देखेँ मैले भने, नेपाली कांग्रेसका तपाईं जस्ता साथीहरू, लोकतन्त्र प्रेमी, नेपाली कांग्रेसलाई माया गर्ने साथीहरू र आम जनताले हामीले लिएको कदम, हाम्रो टिमले लिएको कदमको विजय उहाँहरूले सोच्नु भएको छ। यसकारण पनि हामी विजय भएका छौं भन्ने मलाई लाग्छ। हाम्रो राजनीतिक जुन मुद्दाहरू छ, जुन एजेन्डाहरू छ, त्यो अब स्थापित भएको छ। सँगसँगै युवा पुस्ताको लागि नेपाली कांग्रेस भित्र अवसरै अवसर हामीहरूले खोलिदिएका छौं। अब तपाईहरू निश्चिन्त ढंगले गाउँघरमा बस्दाखेरि ढुक्कले म नेपाली कांग्रेसको हुँ भनेर तपाईहरू बस्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। म आजैदेखि नेपाली कांग्रेसको रूपान्तरणको लागि लागिसकेको छु। निरन्तर रूपमा तपाईहरुको घर दैलोमा पुग्नेछु र मेरो टिमका साथीहरू पनि पक्कै पनि तपाईहरुको घर दैलोमा पुग्नु हुनेछ र आगामी अधिवेशनमा हामीहरू सफलता प्राप्त गर्नेछौं भन्ने विश्वास पनि लिएको छु। हामीहरू भागभण्डाको राजनीतिमा हामी लाग्दैनौं, गुटबन्दीको राजनीतिमा हामी लाग्दैनौं। हामी हाम्रो काम गर्दै जान्छौं। राम्रो काम गर्दै गयौं भने पक्कै पनि आफै उहाँहरूलाई सोच्न बाध्य बनाउँछौं भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। अन्तमा प्रतिनिधि साथीहरूले, महाधिवेशन प्रतिनिधि साथीहरूले अत्यन्त मेहनत, अत्यन्त जुझारूपन ओडादेखि तपाईहरुले देखाउँदै यहाँसम्म आइपुग्नु र तपाईहरुले जुन मेहनत गर्नुभयो र जुन मलाई माया दिनुभयो, सम्मान दिनुभयो, इज्जत दिनुभयो, त्यो म कहिले पनि बिर्सन सक्ने छैन। आदरणीय साथीहरू, यही तपाईहरुले जुन माया दिनुभएको छ, यो मायाले मेरो राजनीतिक यात्रा अब फेरि एकपटक नयाँ ढंगले सुरु गर्छु भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल। बस्नुपर्नेछ। अब हामी कार्यक्रम समापनतिर जाँदैछौँ। आजको कार्यक्रमको सभापति गुरुराज घिमिरेज्यूले यो कार्यक्रमलाई समापन गर्नुहुनेछ र म
आजको कार्यक्रमको सञ्चालनको तर्फबाट केही कमी कमजोरी भयो भने म क्षमा चाहन्छु। तपाईहरुसँग म क्षमा लिँदै म बिदा हुन चाहन्छु। त्योभन्दा पहिला अन्तिम एउटा कुरा भन्न चाहन्छु। 12औं महाधिवेशनमा सुशील कोइराला सभापतिको उम्मेदवार हुँदाखेरि त्यो उम्मेदवार घोषणा सभाको कार्यक्रमको सञ्चालक गर्ने अवसर पनि मैले नै पाएको थिएँ। 13औं महाधिवेशनमा रामचन्द्र पौडेल सभापतिको उम्मेदवार हुँदाखेरि त्यो कार्यक्रमको घोषणा गर्ने अवसर पनि मैले पाएको थिएँ र आज शेखर कोइराला 14औं सभापतिको उम्मेदवार बन्दाखेरि धन्यवाद कार्यक्रमको उद्घोषण गर्ने जिम्मा पनि मैले पाएको छु। साह्रै खुसी लागेको छ, यहाँलाई धन्यवाद। र म कर्णाली प्रदेशको सभापतिमा पराजित भएको उम्मेदवार भूपेन्द्र साई अर्को पटक शेखरदाले भने जस्तै कर्णालीमा पनि हामी जित्नेछौँ, देशभरि जित्नेछौँ। बिदा हुन्छु, धन्यवाद। जय नेपाल। पार्टीको नेपाली कांग्रेसको 14औं ऐतिहासिक 14औं महाधिवेशनको सभापतिका उम्मेदवार र सभापतिको समूहबाट उम्मेदवार रहनुभएका साथीहरूको तर्फबाट महाधिवेशन प्रतिनिधि साथीहरूलाई आभार प्रकट गर्ने, धन्यवाद प्रदान गर्ने यस कार्यक्रममा उपस्थित कार्यक्रमका आयोजक नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिका उम्मेदवार नेपाली कांग्रेसभित्रका एकजना पौरखी नेता जसले विरासतको कहिल्यै पनि दावा गरेन, जसले कहिल्यै पनि विरासतलाई बजाएन, नेपालको राजनीतिक इतिहासलाई अभूतपूर्व र ऐतिहासिक मोड दिने कोइराला परिवारको एउटा सदस्य भएर पनि विरासतको आधारमा म सभापतिको पदको प्रत्याशी हुँ भनेर कहिल्यै पनि भनेन। आदरणीय श्रद्धेय नेता डाक्टर शेखर कोइरालाज्यू, यसैगरी कार्यक्रममा उपस्थित हाम्रा परम आदरणीय श्रद्धेय अभिभावकहरू डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी र बलबहादुर केसीज्यू, उपसभापतिका उम्मेदवारज्यूहरू, महामन्त्रीका उम्मेदवारज्यूहरू, सहमहामन्त्रीका उम्मेदवारज्यूहरू, केन्द्रीय सदस्यका उम्मेदवारज्यूहरू, प्रदेश सभापति निर्वाचित नेताहरू र नेपाली कांग्रेसका निवर्तमान हुन लाग्नुभएका म लगायत केन्द्रीय सदस्य साथीहरू र यो आजको कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरूलाई यो धन्यवाद कार्यक्रममा, ज्ञापन कार्यक्रममा, आभार प्रकट गर्ने कार्यक्रममा म जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, आज हामी इतिहासको यस्तो मोडमा उभिएका छौँ, आज हामी इतिहासको त्यस्तो ठाउँमा उभिएका छौँ, एकैसाथ हामी भावुक पनि भएका छौँ, एकैसाथ हामी गम्भीर पनि छौँ। महाधिवेशनको प्रक्रिया अगाडि बढिराखेको छ, सभापतिको परिणाम आएको छ, तर पदाधिकारीको मतगणना भर्खरै प्रारम्भ भएको छ, सदस्यहरूको मतगणना हुन बाँकी छ। त्यसैले महाधिवेशनको प्रक्रिया जारी छ। आदरणीय साथीहरू, नेपाली कांग्रेसभित्र यदि हाम्रा नेताहरूले, केही नेताहरूले आफ्नो विवेकलाई सही बाटोतर्फ निर्देशित गर्नुभएको भए, विवेकशील हुनुभएको भए हाम्रा आदरणीय नेताहरू आज परिणाम फरक आउँथ्यो। आज गणितले हामी जित्थ्यौं र आज शेखर कोइराला सभापतिको रूपमा हाम्रो सामु उपस्थित भएको परिदृश्य हामीले देख्थ्यौं। तर हाम्रा आदरणीय नेताहरूले डुङ्गामा चढेर नदी पार गर्दै गर्दा, जंगार पार गर्दै गर्दा बहना फ्यालेर नदीमा आम्फाल्नु भएको छ। उहाँहरूसँग नदी पार गर्ने मैले कुनै पनि उहाँहरूसँग अरू माध्यम देखेको छैन। यसरी दुनियाँमा यस्ता घटनाहरू विरलै हुन्छन्। दुर्लभ घटनाको रूपमा मैले यसलाई लिएको छु। आदरणीय साथीहरू, हाम्रो सभापतिज्यूले परिणाम आफ्नो पक्षमा निकाल्नु भएको छ, तर कांग्रेसको परिणाम निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? आफ्नो परिणाम निकालेर मात्रै हुँदैन, कांग्रेसले परिणाम निकाल्न सक्नुपर्छ। 72 सालमा सभापति भएर हाम्रो आदरणीय सभापतिज्यूले जो फेरि 4 वर्षका लागि सभापति बन्नु भएको छ, परिणाम निकाल्न सक्नु भएन। 74 सालको निर्वाचनमा परिणाम निस्किएन। अब 79 सालको निर्वाचनमा परिणाम निस्किन्छ कि निस्किँदैन, त्यो हामीलाई चिन्ता छ। आदरणीय साथीहरू, त्यसैले वास्तवमा हामीले खेलमा, राजनीतिको खेलमा
हामीले नयाँ खेलाडीहरूलाई उतार्न खोजेका थियौं। परिवर्तनकारी समूह भएको नाताले नयाँ पुस्ताका खेलाडीहरूलाई अगाडि सारेका थियौं। तर उहाँहरूले फेरि पेलेलाई नै अगाडि सार्नुभयो। हामीले पेले र म्याराडोनालाई दर्शक दीर्घामा राख्न खोजेका थियौं। एकजना म्याराडोना त दर्शक दीर्घामै बस्न पुग्नुभयो। हाम्रो समूहलाई अलपत्र पारेर यस समूहको नेतृत्व नगरेर टुलु हेरेर बस्नुभयो, दर्शक दीर्घामै बस्नुभयो। तर अर्को पेले मैदानमा उत्रिनुभयो। शरीर पनि बुढो छ, जिउ राम्ररी चल्दैन, दिमाग पनि बोधो भएको छ, तर मैदानमा उत्रिनु भएको छ। हामीले उहाँहरूले नेमारहरूलाई, एम्बापेहरूलाई दर्शक दीर्घामा राख्ने कोसिस गर्नुभयो। शेखर कोइरालालाई अतिरिक्त खेलाडी बनाउन खोज्नुभयो। तर खेल जित्नलाई नेमारै चाहिन्छ। विपक्षमा मेसीहरू छन्, विपक्षमा रोनाल्डोहरू छन्। ओलीसँग अथवा विपक्षी दलहरूसँग भोलि निर्वाचनमा प्रतिस्पर्धा गर्नका लागि नेमारै चाहिन्छ। यदि शेखर कोइरालालाई, हाम्रो सभापतिको उम्मेदवारलाई यदि अतिरिक्त खेलाडी बनाएर नेपाली कांग्रेसको आन्तरिक राजनीतिमा किनारामा राख्न खोजियो भने मलाई लाग्छ पार्टीले परिणाम निकाल्न सक्दैन। त्यसैले हाम्रो सभापतिज्यूलाई विनम्रतापूर्वक 10 औँला जोडेर जमलाहात गरेर म भन्न चाहन्छु, बधाई र शुभकामनाका साथसाथै तपाईको परम्परागत शैली बदल्नुहोस्, कार्यशैली बदल्नुहोस्। हाम्रा विवेकको मत प्रयोग गर्नुपर्छ भन्ने नेताहरूले अस्तव्यस्ततालाई नै समर्थन गर्नुभयो, यथास्थितिलाई नै समर्थन गर्नुभयो, पार्टीको भद्रगोललाई समर्थन गर्नुभयो। उहाँहरूले आफूले उठाएको जुन प्रश्न हो त्यो प्रश्नको जवाब, चित्तबुझ्दो जवाब नआउने गरी हिजो गरेका प्रश्नहरू हाम्रा गल्ती थिए भनेर आफूले वास्तवमा आज जुन कदम चाल्नुभयो त्यसबाट पार्टी दुर्घटनामा नजाओस्, पार्टी गलत बाटो नजाओस्, पार्टी खराब बाटो नजाओस्। म आज उपस्थित साथीहरूको तर्फबाट पार्टीको एउटा निवर्तमान केन्द्रीय सदस्य हुन लागेको व्यक्तिको तर्फबाट प्रदेश नम्बर 1 मा सभापतिको प्रत्याशी भएको व्यक्तिको नाताले फेरि पनि हात जोडेर भन्न चाहन्छु, पार्टीले सही बाटो समात्योस्, पार्टीले सही अग्रसरता लियोस् र आगामी निर्वाचनमा पार्टीले परिणाम निकालोस्। आदरणीय साथीहरू, नेताहरूले धेरै कुरा भनिसक्नु भएको छ। म धेरै लामो कुरा पनि गर्न चाहन्न। आज केही परिदृश्यहरू देखिए। अघि नै साथीहरूले भन्नुभयो, हाम्रा केही साथीहरूलाई पार्टीको युवा नेता, केन्द्रीय सदस्यको उम्मेदवार राजेन्द्र बजगाईलाई आज 15 दिनदेखि प्रहरीको निगरानीमा सादा पोसाकका सरकारी